नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको बसाइमा। म प्रकाश वाग्लेको। आजको बसाइमा वाचन गरिने कथाको शीर्षक रहेको छ उपहार भाग एक। यसलाई लेख्नुभएको छ निरञ्जन ढकालले। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला। लागौँ कथातर्फ। हेर्दै डरलाग्दो अनि घिनलाग्दो, गालाभरि लामो दारी, धेरै समयसम्म नधोएको फोरी अनुहार अनि लामो कपाल। उसको दारी कपाल लट्टा परेका थिए, सायद जुम्रा पनि थियो होला। वर्षौँदेखि ननुहाएको उसको शरीरको दुर्गन्ध केही परसम्म आइपुग्थ्यो, अनि त्यस्तै फोहोर थियो उसले लगाएको त्यो लुगा। उसका कपडा, रूप, रङ यति फोहोर अनि भयानक थियो कि जो कोही उसको समीप जान हिम्मत गर्दैनथे। ऊ को हो, कहाँबाट आएको हो, किन त्यस्तो छ, कसैलाई केही थाहा थिएन। ऊ कहिले आफै हाँस्थ्यो, कहिले रुन्थ्यो, कहिले रिसाउँदै सडकमै लडीबुडी गरेर गुडिरहेको गाडीसम्म रोकिदिन्थ्यो। उसको नाम कसैलाई थाहा थिएन, बरु उसलाई समाजले दिएको एक सरल नाम थियो, पागल। सबैले पागल मात्र होइन, कसैले त बौला पनि भनेर चिन्थ्यो उसलाई। म उसलाई सधैँ देख्थेँ, छोरीलाई विद्यालय पुर्याउँदा जाँदा होस् वा तरकारी किन्न जाँदा वा अरू कुनै कामले त्यही बाटो हिँड्दा। उसको लागि घर त्यही सालिक भएको थियो। सालिकको फेदमा कपडाको थुप्रो लगाएको थियो। जेठको गर्मी होस् वा माघको ठन्डी, पानी पर्दा पनि ऊ त्यही घरमा हुन्थ्यो। उसको जाने अरू कुनै ठेगाना थिएन। अरूले फालेको खान्थ्यो अनि जे भेट्यो त्यही खान्थ्यो, फोहोर होस् वा सफा। उसको लागि रुने कोही थिएन, उसलाई हेर्ने कोही थिएन, ऊ एक्लो थियो। मेरो छोरी अक्सर डराउने गर्थ्यो उसलाई देखेर। ऊ सधैँ भूत अङ्कल भनेर चिन्थे, भूत अङ्कल उसलाई मैले नै दिएको नाम थियो। मेरो छोरी डराउने गर्थे उसको रूपरेखा अनि व्यवहारसँग। अक्सर ऊ अज्ञानी भइरहँदा म उसलाई भूत अङ्कल बोलाइदिउँ भनेर ज्ञानी बनाउने गर्थे। अरू त त्यस्तै हो, तर जब जब म त्यो पागलको आँखामा हेर्थेँ मलाई लाग्थ्यो कि त्यो आँखा कतै मैले देखेको छु। यस्तो लाग्थ्यो कि मुहार मैले चिनेको हुनुपर्छ, तर फेरि सोच्थेँ कसरी चिन्नु, मेरो भ्रम मात्रै हो। मैले उसलाई चिनेको केवल पागल भनेर मात्रै हो भनेर आफ्नो मन बुझाउने गर्थेँ। समय बित्दै गयो, ऊ सधैँ त्यही अवस्थामा देखिन्थ्यो। यता छोरी पनि ठुली हुँदै थिए, मुस्कुराउने गर्थे, हाँस्ने, खेल्ने, मिठो बोली। छोरीलाई देख्दा मलाई मेरो बहिनीको धेरै याद आउँथ्यो। उसलाई यति धेरै सम्झिन्थे अनि भित्तामा राखेको बहिनीको तस्विर निकालेर भक्कानिएर रुन्थे। कहिले काहीँ त यति धेरै रुन्थे कि छोरी आएर भन्थे, मम्मी किन रुनु भएको, म छु त। ऊ आफ्नो सानो तर न्यानो हातले मेरो आँसु पुछिदिन्थे। म रुँदा रुँदै फिस्स हाँस्थेँ अनि उसलाई काखमा राखेर गालामा मही खाइदिन्थे। ऊ मुसुक्क हाँस्थे अनि जिस्काउँथे, यति ठुलो भएर पनि रुन्छन् त कोही, लाज हुन्छ। छोरी साईमा सानैदेखि निकै मायालु, बाटुलो मुहार, उसको मुहार सुन अनि सुनको सुगन्ध भन्दा पनि कम थिएन। जो कोहीलाई खुसी बनाउन सक्थे, सानैमा पनि ठुलो कुरा गर्ने गर्थे, कसैको पीडामा आफूलाई दुखी बनाउने गर्थे। छोरी साइमालाई देख्दा मेरो दुःख आधी कम हुन्थ्यो, तर कहिलेकाहीँ उसलाई हेरेर झन् धेरै भक्कानिन मन लाग्थ्यो। जति नै दुःख भए पनि आखिर हाँस्नु पर्दो रहेछ, पीडाहरूलाई मनको थैलीमा पोको पारेर मुस्कुराउँथेँ म। सानी साइमाको ख्याल पनि राख्नुपर्ने थियो। हरेक दिन विद्यालय पुर्याउन जान्थेँ, लिन पनि जान्थेँ, दिउँसो म अफिस जान्थेँ, साईमा अनि म डेरामा बस्थ्यो। हाम्रो जिन्दगी यस्तै नै चल्दै थियो। म सम्झन्छु त्यो कालो दिन, त्यो दिन मेरो वा साहिलको मृत्यु हुन सक्थ्यो। अकल्पनीय घटनाहरू जीवनमा कहाँ, कहिले अनि कसरी घट्छ कहाँ थाहा हुँदो रहेछ र। एक दिन बेलुकी म साईमालाई लिएर घर फर्काँदै थिएँ, त्यही चोकमा आइपुगेँ जहाँ त्यो पागल पनि थियो। हामी बाटो काट्न थाल्यौँ, म साइमाको हात समातेर बाटो काट्दै थिएँ। अचानक हामीलाई कसैले पछाडिबाट धकलिदियो, हामी उत्तिएर अगाडि पुग्यौँ। पछाडि गाडीले झ्याप्पो ब्रेक लगायो, हत्तपत्त मैले पछाडि फर्केर हेरेँ, त्यो पागललाई गाडीले ठक्कर दिएछ। उसले हाम्रो ज्यान बचाउन खोज्दा आफ्नै ज्यान धरापमा राख्यो। ऊ सडकमा लम्पसार भएर लडेको थियो, उसको टाउकोमा चोट लागेको थियो र रगत बगिरहेको थियो।
यो सब देखेर साईमा रुन लागे। म उसलाई च्याप्प अङ्गालोमा बेरेर फकाउन थालेँ। नरौ छोरी, केही भएको छैन, म छु नि, नडराऊ। म उसलाई सम्झाउने कोसिस गर्दै थिएँ। ऊ आत्तिएकी थिए अनि धेरै डराएकी थिए। उक्त पागल जो भए पनि आज हाम्रो लागि देवता बनेर आएको थियो। आज हामीलाई जे पनि हुन सक्थ्यो, तर उसले बचायो। केही बेरमै घटनास्थलमा ट्राफिक आइपुगे। एम्बुलेन्स बोलाएर त्यो पागललाई अस्पताल लगे। हामीसँग दुर्घटनाको जानकारी लिए अनि घर पठाए। उक्त घटनाले मन आत्तिएको थियो, धन्न बाँचियो झैँ लाग्यो। मलाई केही भइदिएको भए वा साइमालाई केही भइदिएको भए म यस्तै सोच्न लागेँ। मेरो जिउ सिरिङ्ग हुन्थ्यो, मन झन् आत्तिन्थ्यो। साइमा पनि डराइरहेकी थिए। मैले उसलाई अँगालोमा बेरिरहेँ। हामीलाई बचाउने त्यो पागललाई के भयो होला? कतै हामीलाई बचाउँदा ऊ आफै त यो संसारबाट बिदा भएन? यता मन डराइरह्यो। त्यो राति हामी निदाउन सकेनौँ। साईमा एकैछिन निदाए झैँ गर्थे अनि बेला बेलामा झसङ झसङ झस्किन्थे। जसो तसो बिहानी भयो। त्यो पागलको केही जानकारी थिएन मसँग। उसलाई के भयो होला? मनमा कौतलता जागिरह्यो। साइमालाई तयार गरेर विद्यालय पुर्याइदिएँ अनि घर आएँ। घर आएको केही बेरमा प्रहरी चौकीबाट फोन आयो र मलाई चौकी आउनको निम्ति भनियो। म केही बेर पछि चौकीमा गएँ। चौकीमा केही कागजपत्रमा साइन गराइयो र त्यहीँबाट थाहा भयो कि त्यो पागललाई वीर अस्पतालको आइसियुमा राखेको छ भनेर। मन केही हलुङ्गो भयो, किनकि ऊ जीवित थियो, ऊ मरेको थिएन। म चाहन्न थिएँ हाम्रो जीवन बचाउँदा उसको जीवन अन्त्य होस्। मैले भगवान्लाई कोटि कोटि धन्यवाद दिएँ र अस्पताल गएँ। अस्पताल पुगेको केही बेरमा उसलाई हेर्न दियो। ऊ आइसियुमा अचेत भएर सुतेको थियो। टाउकोमा पट्टी बाँधिएको थियो। फुलेको अनुहार, बिहोस थियो। सधैँ अशान्त मुद्रामा हुने हो, आज शान्त भएर लडिरहेको थियो। जीवन अनि मृत्युसँग लडाइँ लडिरहेको थियो। उसको लडाइँ बडो अचम्मको थियो। ऊ मऱ्यो भने पनि मृत लास हुन्थ्यो अनि बाँच्यो भने जिउँदो लास। उसको लागि बाँच्नु अनि मर्नु दुवै मृत्यु बराबर थियो। ऊ बाँच्यो भने पनि मरेकै सरह हुन्थ्यो। केही बेरमा नर्स मेरो नजिकै आउनुभयो र सोध्नुभयो, तपाईँ उहाँको को हो? मैले भने, कोही पनि होइन, हिजो हामीलाई बचाउँदा नै उहाँ दुर्घटनामा पर्नुभएको थियो। नर्स, उहाँको दाह्री अनि कपालहरू काटिदिनु पर्यो, सहयोग गरिदिनुहोस् न। मैले हुन्छको शैलीमा टाउको हल्लाएँ। यो सबैको लागि नाई बोलाइएको थियो। अचेत अवस्थामा भएकोले गर्दा उसको टाउको अनियन्त्रित हुने भएकाले मैले सहयोग गर्नुपर्ने थियो। म उसको टाउको समात्न लागेँ। नाईले कपाल अनि दाह्री काट्दै गयो। म हेरिरहेँ। जति जति उसको कपाल र दाह्री काटिँदै गयो म छक्क पर्दै गएँ। साँच्चै त्यो मुहार परिचित थियो। मैले त्यो मानिसलाई चिनेको थिएँ। यो अनुहार परिचित थियो। म छाङ्गाबाट खसेझैँ भए। म जुन मुहारदेखि पर भाग्दै थिएँ, नियतिले त्यही मुहार मेरो सामु लिएर आइदियो। मेरो नयनबाट आँसु झर्यो। त्यो मुहार एउटा ठुलो अनि दुःख विगतसँग जोडिएको मुहार थियो। मेरो नयनबाट आँसु झर्यो। त्यो मुहार एउटा ठुलो अनि दुःखद विगतसँग जोडिएको मुहार थियो। उसले मेरो सारा परिवार तस नहस गरेको थियो। त्यो मुहार एक दुश्मनको थियो, जसले हिजो मेरो परिवारको खुसी लुट्यो अनि आज फेरि मलाई अनि साइमालाई जीवनदान दियो। यो कस्तो खेल थियो भगवान्को! हामी जुन कुराबाट पर भागिरहेका हुन्छौँ, त्यही कुराले हामीलाई पछ्याइरहेको हुँदो रहेछ। आज उसको मुहारले त्यो अधेरी विगत फेरि ताजा गरिदियो। मनको घाउमा खाटो बसेको थियो, कोट्याइदियो। अस्पतालको काम सकिएपछि म गरुङ्गो मन बोकेर डेरा फर्किए। आज आफ्नै मुटु यति गरुङ्गो भएको थियो कि आफैले आफैलाई सम्हाल्न सकिनँ। घर आएँ, बहिनीको तस्विर छातीमा टाँसेँ अनि रोएँ। उसलाई सम्झेर ती विगतका पलहरू एक एक गरेर केलाउन थालेँ। मेरो बहिनी 16 वर्ष कि थिए, म 18 कि, एसएलसी दिएर बसेकी थिए। म 12 परीक्षाको तयारीमा थिएँ। ऊ गाउँमा थिए अनि म काठमाडौँ। एक दिन च्याट गर्दा गर्दै उसले मेरो फेसबुक म्यासेजमा एउटा तस्विर पठाएँ।
उसकै उमेरको यो केटाको हेर्दा सुन्दर देखिने पातलो पातलो मैले अड्कल काटिहालेँ। बहिनीले मन पराएको केटा उयो भनेर सोधेँ, नाम के हो र हुनेवालाको? उसले स्माइलीका साथ लेखी साहिल। मैले जिस्काउँदै लेखी साहिल प्लस महिमा। अरे वाह, प्रपोज गर्यो? उसले लेखी नाइ छैन, मन पराउँछु, कुरा हुन्छ, सायद छिट्टै गर्छ होला। थाहा छ दि, मलाई उसको मुस्कान अनि आँखा एकदमै मनपर्छ। मैले लेखेँ बधाई छ महिमा। ऊ दिदी आई एम अल्सो इन लभ। म हे, उसको प्रेम यहीबाट सुरु भएको थियो, सायद अनि महिमाको प्रेम। ऊ हरेक कुरा सुनाउने गर्थी, ऊ भन्ने गर्थी दी आज मलाई साहिलले जिस्कायो, उसले आँखा झिम्कायो, आज चाहिँ चकलेट लिएर आइदियो, आज उपहार दियो, थाहा छ दी साहिल कति राम्रो छ। ऊ हरेक कुरा सुनाउँथे, म हरेक कुरा सुनिदिन्थेँ। अनि एक दिन साहिलले महिमालाई प्रेम प्रस्ताव राखेछ। महिमाले सोधी दिदी यस भनिदिऊ? मैले भने तँलाई मनपर्छ भने भन्न त। त्यहीँबाट उनीहरू प्रेम सम्बन्धमा गाँसिए, खुसी थिए निकै, सायद प्रेममा बाँधिएर यति धेरै खुसी सायदै कोही हुँदो हो। उनीहरू एकअर्कालाई बुझ्थे अनि सम्झाउने गर्थे, दुवै सम्बन्धमा इमान्दार, एउटा आगो हुँदा अर्को पानी। कति सुन्दर देखिन्थ्यो उनीहरूको प्रेम, बाघमा फक्रिएको गुलाब झैँ सुन्दर, पङ्ख फिचाउँदै नाचिरहेको मजुर झैँ सुन्दर। उनीहरूको प्रेम हरेक दिन झन्झन गाढा हुँदै थियो, गहिरो हुँदै थियो, उनीहरू खुसी थिए। महिमाले हरेक कुरा सुनाउँथे, उनीहरूको तस्विर पठाउँथे, म पनि निकै खुसी थिएँ उनीहरूको लागि। तर खुसी सधैँ कहाँ टिक्दो रहेछ र? त्यो सुन्दर चन्द्रमामा पनि त ग्रहण लाग्दो रहेछ, त्यो पूर्णिमाको दिनमा। जवानीमा फक्रिएको गुलाब पनि कसैले चुडिदिँदो रहेछ। हो, खुसीमा यो दुनियाँको आँखा लाग्दो रहेछ। महिमाको एसएलसीको रिजल्ट आयो, ऊ उत्तीर्ण भए। बाबाले उसलाई काठमाडौँ बसेर पढ्न भन्नुभयो, तर उसले मानिन, दिदी एक्लै छ भन्दा पनि मानिन। कारण एउटै थियो, साहिल, अनि उससँग गाँसिएको अटुट प्रेम सम्बन्ध। उसलाई प्रेमले सहर आउन दिएन। साहिलको आर्थिक अवस्था अलिक कमजोर थियो, त्यसैले ऊ गाउँकै कलेजमा पढ्ने गर्थ्यो। ऊ 11 पढ्दै थियो, महिमाको लागि आफ्नो पढाइ छोडेर सहर पस्ने कुरा पनि त भएन। त्यसैले महिमा आफूले सहर नजाने अनि गाउँमै बस्ने जिद्दी गरेर जिती। महिमा साहिललाई सधैँ आफ्नै अगाडि देख्न चाहन्थे, उसलाई आफ्नै अँगालोमा बाँधिरहन चाहन्थे, ऊ साहिलको आँखामा आफ्नो सपना सजाउन चाहन्थे, ऊ साहिलको मुस्कानमा आफ्नो खुसी सजाउँथे। यस्तो लाग्थ्यो साहिलको धड्कनमा उसले आफ्नो जीवन सजाएकी थिए। म यिनीहरूको प्रेम हेरेर सोच्थेँ, कोही कसैले कसैलाई यति धेरै प्रेम कसरी गर्न सक्छ? यो धोकेबाज दुनियाँमा जब स्वार्थीहरूले आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्, यस्तो दुनियाँमा यस्तो पवित्र प्रेम कसरी हुन सक्छ? तर हुँदो रहेछ। गङ्गाको जल झैँ निश्चल थियो साहिल अनि महिमाको प्रेम। ऊ गाउँकै कलेजमा पढ्न थाले, त्यही कलेजमा जहाँ साहिल पढ्ने गर्थ्यो। उनीहरूको प्रेम सम्बन्ध एउटा यस्तो उचाइमा पुगेको थियो जहाँबाट फर्किनु लगभग असम्भव थियो। उनीहरू छुट्नु भनेको दुवै सिसा झैँ टुट्नु सरह थियो, उनीहरू टाढिनु भनेको मृत्यु अँगाल्नु सरह थियो, नङ अनि मासुको झैँ सम्बन्ध थियो उनीहरूको प्रेमको। उनीहरूको श्वास पनि एकअर्कालाई माया गर्थे, एक्लै अर्कालाई कहिले रुवाउँदैन थिए, कहिले पनि दुखाउँदैन थिए। तर रुवाउँदो रहेछ यो समाजले, दुखाउँदो रहेछ यो समाजले, समाजको असुल नियम संस्कार भिन्नता यस्ता धेरै पर्खाल खडा गरिदिँदो रहेछ समाजले। खुसीमाथि दैवको पनि आँखा लाग्दो रहेछ, यो समाज अक्सर प्रेमको दुश्मन बन्दो रहेछ। सायद अनि महिमाको प्रेम पनि अदृश्य दुश्मनीले जन्म लिनेवाला थियो। समाजलाई यो प्रेम मन्जुर थिएन, समाजलाई यो खुसी मन्जुर थिएन। सानो सोच अनि घमण्डी आदत भएको यो समाजले प्रेम जस्तो सुन्दर फुल कहाँ चिन्न सक्दो रहेछ र? साहिल अनि महिमाको प्रेम झन् गाढा हुँदै गयो। उनीहरू एकअर्कासँग एक पल पनि दूर हुन चाहँदैन थिए, भेटघाट फोन कल हुने गर्थ्यो। महिमाले सबै कुरा एक एक गरेर भन्थे मलाई।
एक कान दुई कान मैदान उनीहरूको प्रेमको कुरा सबैले थाहा पाउन थाले। साथीहरू, परिवार अनि समाज कुरा काटिन थाल्यो। परिवारमा पीर चिन्ताले घर गर्यो, कारण महिमा अनि साहिलको प्रेम। समाजमा गरिबी हुनु अपराध हुँदो रहेछ, तल्लो जातिको हुनु अपराध हुँदो रहेछ, फरक धर्मको हुनु अपराध हुँदो रहेछ, गरिबले धनीसँग प्रेम गर्न नमिल्दो रहेछ, तल्लो जातले माथिल्लो जातसँग प्रेम गर्न नमिल्दो रहेछ, एउटा धर्मले अर्को धर्मसँग प्रेम गर्न नमिल्दो रहेछ। यसरी गरिएको प्रेम हाम्रो समाजमा अपराध हुँदो रहेछ, जसको सजाय जे पनि हुन सक्थ्यो। यो सबै नजानेर प्रेम गरे साहिल अनि महिमाले। साहिल गरिब थियो, महिमा धनी, तर पनि प्रेम गरे एकअर्कालाई। साहिल मुसलमान थियो अनि महिमा हिन्दू, तर पनि प्रेम गरे एकअर्कालाई। उनीहरूले पैसा होइन प्रेम हेरे, उनीहरूले धर्म होइन प्रेम हेरे, तर समाजको निम्ति त्यो प्रेम अपराध थियो, घिनलाग्दो अपराध। त्यसैले महिमा र साहिलले प्रेमको सजाय भोग्नेवाला थिए। समाजमा कुरा हुन थालेपछि घरमा महिमालाई बाबाले गाली गर्नुभयो, दाइले पनि सम्झाउनु भयो, लोभ देखाउनु भयो, डर देखाउनु भयो, धम्काउनु भयो। तर कसैको डर, धम्की अनि लोभले प्रेमको आगो निभाउन कहाँ सक्दो रहेछ र? उसँग छुट्नुपर्छ भन्ने डरले होला महिमाले साहिललाई झन् धेरै प्रेम गर्न थाले। धेरै कोसिस गर्दा पनि सकेनन् उनीहरूको प्रेम छुटाउन। कसैले प्रेम गरोस् त साहिल अनि महिमाको जस्तो, जसको बन्धन यति गाढा थियो कि टुटाउनलाई मृत्यु नै आउनु परोस्। बाबाहरूले पनि हार मान्नु भए झैँ लाग्यो। उहाँहरूले महिमालाई सम्झाउन गाली गर्न छोडिदिनुभयो। समय बित्दै गयो, महिमाको 12 पढाइ सकियो। बाबाले यसपटक पनि उसलाई काठमाडौँ पठाउन धेरै कोसिस गर्नुभयो, ताकि ऊ साहिलबाट टाढा जाओस्। तर उसले मानिन, फिटिक्कै मानिन। उसको जिद यति धेरै बढ्यो कि बरु आत्महत्या गरेर मर्छु तर साहिललाई छोड्न सक्दिनँ भन्थे। ऊ निकै रुन्थे, धेरै रुन्थे। जब रुन्थे आमालाई धेरै सम्झन्थे। आमाले पनि बालकैमा छोडेर जानुभएको। म भन्थेँ त काठमाडौँ आइज, तर पनि उसले मानिन। यस्तैमा 2 जति बित्यो। एक दिन अचानक महिमाले मलाई भने, दि साहिल अनि म भागेर बिहे गर्दैछौँ, काठमाडौँमा कोटा खोजिदिनु है। यहाँ सबै मेरो प्रेमका दुश्मन छन् दिदी, तपाईँले मेरो सहायता गरिदिनु है। मैले सोधेँ, कहिले भाग्ने? ऊ, अबको 7 दिदी। म, हस् म खोजिदिउँला। ऊ, साहिलको जन्मदिन हो दिदी, ठ्याक्कै 7 हामी त्यही दिन गाउँ छोडेर भाग्ने। मैले भने, अझै पनि सोचै महिमा, यो समाजले हामीलाई मार्छ तर प्रेम स्वीकार्दैन दिदी, बाटो पनि छैन हामीसँग। भन्न त भने उसलाई सहयोग गर्छु भनेर, तर भागेर बिहे गर्नु उचित थिएन, त्यो पनि 18 ऊ भागेर जाँदा हाम्रो इज्जतमा पनि त ठेस लाग्थ्यो, बाबालाई कति चोट पर्थ्यो, दाइ अनि मलाई पनि मन्जुर थिएन। मैले बाबालाई फोन गरेँ अनि सबै कुरा सुनाइदिएँ। थाहा छैन गलत गरेँ वा सही गरेँ, तर बाबालाई भनिदिएँ। मेरो बहिनीले विश्वास गरेर भनेकी थिए सबै, तर पनि मैले उसको विश्वास तोडिदिएँ। उसको प्रेममा एउटा बलियो खम्बा बनेर उभिन्छे भनेर विश्वास लिएकी थिए मेरो बहिनीले, तर मैले नै धोका दिएँ। तर मैले यो सब उसकै लागि गरेकी थिएँ। ऊ सानै थिए, उसले भविष्य पनि त हेर्नुपर्ने थियो। त्यस्तै 3 जति पछि उसले रुँदै फोन गरे। म डराएँ, सोधेँ के भयो। ऊ रुँदै बोली, दिदी साहिलले म्यासेज गरेको थियो, लेखेको थियो मलाई, भोलि देऊ महिमा, म तिम्रो हुन सक्दिनँ, म तिमीलाई माया गर्दिनँ। मैले भने, अनि? ऊ, मैले कति फोन गरेँ, म्यासेज पनि गरेँ, तर लागेन दिदी। उसको फोन पनि अफ छ। म उसको घर गएँ, ऊ त घरमा पनि छैन दी। साहिल हरायो दी, मलाई धोका दियो उसले, मलाई घर न घाटको बनायो साहिलले दी, मेरो जिन्दगी तहस नहस बनायो। म, चिन्ता नगर महिमा, कहाँ गएको रहेछ बुझाउला नि। ऊ त्यस्तो थिएन दी, उसले मलाई कसरी धोका दिन सक्यो। ऊ झन् भक्कानिएर रुन थाली। मैले सम्झाउने कोसिस गरेँ तर सकिनँ।
ऊ झन् धेरै रुन्थे, आत्तिएर रुन्थे, म केही गर्न सक्दिन थिएँ। तर यता म खुसी थिएँ, सायद आफै पर भयो। अब हामीले हाम्रो बहिनीको लागि अरू कोही राम्रो केटा हेर्न सक्थ्यौँ। बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने चाहिँ भयो। कति नै रोलेर महिना, एक महिना, दुई महिना वा एक वर्ष, अनि त घाउनीको भइहाल्छ। एक सुन्दर भविष्य आउँछ त्यसपछि, म यस्तै सोच्न थालेँ। तर ऊ हरेक दिन रुन्थे, चिच्याएर रुन्थे, भक्कानिएर रुन्थे। ऊ रुँदा मलाई पनि नरमाइलो लाग्थ्यो, निकै नरमाइलो। हेर्दा हेर्दै उनीहरू भाग्ने भनेको दिन पनि आइपुग्यो। तर साहिलको कुनै खबर थिएन, न त उसलाई फोन लाग्थ्यो, न त म्यासेज नै। यता महिमाको हालत झन्झन खराब हुँदै थियो। मनमा डर थियो, कतै बाबाले केही त गर्नु भएन। मैले नै खबर गरेपछि साहिल हराएको थियो। म डराउन थालेँ, गल्ती गरेँ कि झैँ लाग्न थाल्यो। तर अब बाटो पनि त थिएन। त्यो दिन पनि उसको खबर आएन। बेलुकी पख महिमाले फोन गरे। ऊ रुँदै थिए, सुक्क सुक्क। ऊ बोल्न लागे, दिदी मेरो भाग्य किन खोटो? सानोमा आमाले छोडेर जानुभयो, जति बेला मलाई आमाको आवश्यकता थियो। अनि अहिले साहिलले पनि छोडेर गयो, जब मलाई साहिलको कति धेरै आवश्यकता थियो। मैले सम्झाउने हेतुले भने, जानेलाई जान देऊ नानी, उसको लागि रोएर आफ्नो खुसी किन खेर फाल्छौ? ऊ तिम्रो खुसीको लायक छैन, सम्हाल आफूलाई। दिदी उसले मलाई मात्र होइन, मेरो पेटको बच्चालाई पनि धोका दियो दि। म छाङ्गाबाट खसे चाहिँ भएँ, मैले त सोचेकै थिइनँ। मैले सोधेँ, त पागल त भएनस् के भनेको? उसले रुँदै बोली, हो दिदी, हामी बिच शारीरिक सम्पर्क पनि हुने गर्थ्यो। माया गर्ने मानिससँग शरीर साटिने ठुलो कुरो हो झैँ लाग्दैन थियो। हामी एकअर्कासँग तन अनि मनदेखि नै प्रेम गर्थ्यौँ। तर नचाहँदा नचाहँदै कसरी पेटमा बच्चा बस्यो थाहा नै भएन दिदी। जुन दिन मैले तपाईँलाई हामी भाग्ने भनेर फोन गरेँ, त्यही दिन मात्र थाहा भयो कि मेरो कोख भरिएको छ भनेर। त्यही दिन लाग्यो, यो भगवान्को उपहार हो। अब साहिल अनि महिमालाई कसैले छुटाउन सक्दैन। उनीहरूको प्रेम सफल भयो, तर होइन रहेछ दि। साहिल नै मेरो प्रेमको दुश्मन भयो, मेरो प्रेमी नै मेरो मनको घाउ बन्यो, आँसुको कारण बन्यो। थाहा छैन दि कहाँ गयो होला साहिल, मलाई एक्लै छोडेर। मेरो माया पचेन त्यसलाई दि, म यो बच्चा गिराउन चाहन्छु। मैले भने, कसैलाई नभन गाउँमा, त सहर आइज अनि यतै मिलाउँला। उसले बोली, हुन्छ। त्यो दिन हामीले धेरै बेर कुरा गऱ्यौँ। उसको कुरा सुन्दा लाग्थ्यो, ऊ पूर्ण रूपले टुटिसकेकी थिए। ऊ रुन्थे मात्र, उसले आफ्नै आँसु सम्हाल्न सकिरहेकी थिइनँ। यो मायाले दिएको उपहार थियो। त्यो दिन मलाई पनि लाग्यो, मायाले दिने भनेकै धोका, पीडा, चोट अनि आँसु मात्र रहेछ। जसो तसो सम्झाएँ, ऊ काठमाडौँ आउन राजी भई एक हप्ताभित्र काठमाडौँ आउने तयारीमा थिए बहिनी। तर ऊ यता आउनुभन्दा दुई दिन अगाडिको कुरा हो, घरमा बिहानी पख पुलिसहरू आए अनि बाबा र दादालाई पक्रेर लगे। यो सबै जानकारी बहिनीले दिए। मैले उसलाई कारण सोधेँ। उसले बोली, दिदी अरू होइन, मेरो प्रेममा बाधा मेरा आफ्नै बाउ र दाई भए। उनीहरूले मेरो जीवन तहस नहस गरिदिए। जुन साहिललाई मैले यति धेरै माया गरेँ, उसैलाई मारिदिए। उनीहरूले मेरो बच्चाको बाबालाई मारिदिए। मैले सोधेँ, के भनेको? बाबाले मान्छे मार्न सक्नुहुन्न? हो, बाबाले र दाईले साहिललाई भेट्ने, न्यू गर्ने भनेर बोलाउनु भएछ। त्यहाँ दाई अनि दाईको साथीहरूले उसलाई धेरै कुटेछन्। मार्ने विचार थिएन अरे, तर उसको मृत्यु भएछ अनि उसलाई खोलामा फ्यालिदिएछन्। म यो सब झुटो हो महिमा, बाबा र दाईले त्यस्तो गर्न सक्नु हुँदैन। हो, होइन दिदी, पुलिसको अगाडि यही बयान दिनुभयो बाबा र दाईले। म छाङ्गाबाट खसेचै भएँ। साहिलको मृत्यु होस् भन्ने मेरो चाहना थिएन, तर
मेरो एक गल्तीले साहिलको ज्यान गयो। मेरो बहिनी बिहे नै नगरी विधवा भई मेरो बाबा अनि दाई अपराधी भए। मैले यदि त्यो गल्ती नगरेको भए यो सब हुँदैन थियो। मेरो नयन निकै रसायो त्यो दिन। मैले ठुलो पाप गरेको आभास भयो मलाई। तर अब सच्याउन पनि त मिल्दैन थियो। जे नहुनु भइसकेको थियो। त्यसपछि मेरो बाबाको केस अदालतमा गयो। अदालतले उहाँहरूलाई दोषी ठहर गर्यो। तर साहिलको लास भने भेटिएन। मेरो बाबा दाई अनि दाईको साथीलाई हत्या र करार गर्दै 20 वर्षको सजाय भयो। यो सब घटनापछि महिमाले आफ्नो बच्चा फाल्न मानिन। ऊ भन्न लागि, दि यो साहिलको निशानी हो। मैले यसलाई जन्माउनु छ। यो प्रेमको अन्तिम चिनो हो दि। मेरो साहिलको प्रेम यही हो। मलाई तपाईँसँगै काठमाडौँ लानुहोस्। म फाल्दिनँ यो बच्चालाई। हामीलाई लाग्यो साहिलको मृत्यु भयो। बाबा अनि दाईले पनि स्वीकार्नु भयो। अदालतले पनि ठहर गर्यो। महिमा नमानेपछि मैले उसलाई आफैसँग राख्न थालेँ। उनीहरूको निशानी हुर्किँदै गयो। ऊ हरेक दिन भन्थे, दि मलाई पनि साहिल भएको त्यो क्षितिज पारीको सहर जानु छ। उसलाई भेट्नु छ। सायद म बाँच्दिनँ होला दि। मेरो बच्चालाई हेरिदिनु है, मलाई केही भयो भने। ऊ सधैँ यस्तै भन्थे। उसले यसो भनिरहँदा मैले गरेको गल्ती सम्झिरहन्थे अनि भक्कानिन्थे। महिमा पनि भक्कानिएर रुन्थे। साहिल साहिल भन्दै मूर्छित भएर रुन्थे। तर मरेको साहिल उठेर आएन उसको महिमालाई नरो भन्न। उता बाबा र दाई जेलमा अनि बहिनीको पेटमा हुर्कँदै गरेको थियो उसको मायाको निशानी। गाउँमा अनेक कुरा चल्थ्यो। कति कुरा त कानले सुन्न पनि सक्दैन थियो। बहिनी र म सँगै डेरामा बस्थ्यौँ। ऊ निराश हुन्थे। साहिललाई सम्झिएर रुन्थे। म सम्झाउने कोसिस गर्थेँ तर सक्दैन थिएँ। ऊ रुँदा रुँदै कमजोर भइसकेकी थिए। अरू कोही होइन, महिमाको आफ्नै परिवारले उसको सारा खुसी खोसिदियो। दिन बित्दै गयो। हुँदाहुँदै 9 महिना पनि बित्यो। एक दिन अचानक उसको पेट दुख्न थाल्यो। उसलाई व्यथा लाग्यो। हत्तपत्त कुदाए अस्पताल। प्रसवको पीडा निकै कठोर हुन्छ। 18 वर्षकी कलिली मेरी बहिनी, त्यहाँमाथि पीर अनि चिन्ताले कमजोर भएको शरीर। उसलाई हेर्ने पनि कोही थिएन म बाहेक। बेलुकी 7-17 उसले छोरीलाई जन्म दिए। ऊ आमा बनी अनि मलाई ठुली आमा बन्ने सौभाग्य दिए। छोरी राम्री थिए अनि फुर्तिलो पनि। लक्ष्मीको आगमनले खुसी प्रदान गरेको थियो। सानी छोरीलाई हातमा लिँदा लाग्यो, यो महिमा फेरि सानी भएकी छे। छोरीलाई त हेर्न दियो तर मैले महिमालाई भेट्न पाइनँ। बच्चा जन्मेको केही बेरमा डाक्टरले जानकारी दिए, बच्चा सकुशल छ तर आमाको अवस्था नाजुक छ। सानो उमेरमा गर्भवती भएकोले सब भएको हो। उसको शरीर परिपक्व भइसकेको रहेनछ। उसको जीवन अब भगवान भरोसा। हाम्रो तर्फबाट सक्दो प्रयास गर्नेछौँ। डाक्टरले त कति सजिलै भन्नुभयो कि भगवान भरोसा भनेर, तर मलाई निकै गाह्रो भयो। अचानक अँधेरी भए जस्तो, छाँगाबाट खसे जस्तो, आकाशको ताराहरू खसेर सबै रित्तिए जस्तो मैले सम्झिन थालेँ बहिनीले भनेको कुरा। दिदी, सक्दिनँ साहिलसँग छुटेर बाँच्न। म पनि साहिल गएको ठाउँमा जान्छु। ऊ यस्तै भन्थे। उसले भनेकी थिए, दिदी छोरा जन्मियो कि मेरो अनि साहिलको नाम मिलाएर साइम राख्ने, अनि छोरी जन्मी भने साइमा। ऊ यस्तै भन्दै थिए। म सम्झिन लागे। मेरो आँखा रसायो। कतै केही हुने त होइन, डर लाग्यो। कतै जन्मिनु अघि नै आफ्नो पिता गुमाइसकेकी सानी नानीले आमा पनि गुमाउनु पर्ने त होइन, मनमा चिसो पस्यो। म प्रार्थना गर्न लागेँ भगवान्सँग। तर कहाँ सुन्थ्यो र भगवान्ले मानिसको कुरा। ऊ त त्यही गर्छ जुन उसलाई ठिक लाग्छ। म धेरै रोएँ, कराएँ, आफ्नो गल्ती झलझली सम्झेँ। रातको 1 बजेको हुँदो नर्सले बोलाइन्। म गएँ। उनले भन्न लागिन्, हामीले आमालाई बचाउन सकेनौँ। तपाईँहरूले गल्ती गर्नुभयो उमेर नपुगेको मान्छेलाई।
जे कुराको डर थियो त्यही भयो। उसले भर्खरै जन्मेको छोरीलाई अनाथ बनाएर गई, टुरी बनाएर गई, उसले हामीलाई छोडेर गई, उसले याद छोडेर गई, उसले आफ्नै प्रेमको निशानी छोडेर गई। अब बाँकी थियो त उसको याद मात्र अनि उसको उपहार, उसको सानी छोरी। सोचे चाहिँ हुँदो रहेनछ जिन्दगी, जिन्दगीको जिन्दगी त भोगाइरहेछ। बाबा अनि दाई जेलमा, बहिनीको मृत्यु अनि सानी नानीको जन्म, यी छोटो समयमा यो सब भोग्नु पर्यो। भोलिपल्ट बहिनीको काज गरियो, बाबा र दाईलाई हत्कडीमै लास जलाउन अनुमति दियो। दाई अनि बाबा पनि धेरै रुनुभयो, आफ्नो गल्तीले यो सब भयो भन्दै पछुताउँदै रुनुभयो। मेरो बहिनी लास भएर जली, एक वर्ष अघिसम्म हाँसिरहेकी थिए मेरो बहिनी, त्यसपछि ऊ कहिले मुस्कुराएन। आज सबै कुरा छोडेर गई बादल पारीको सहरमा, हामीसँग रुनुबाहेक केही विकल्प थिएन। बिचरी सानी छोरी, न आमा देख्न पाई, न बाबा नै, न त उसले आमा बुवाको माया नै पाई। अब छोरीको जिम्मा मेरो थियो, मेरो गल्तीको प्रायश्चित उसको हेरविचार गरेर गर्नु थियो। महिमाले भने जस्तै छोरीको नाम साईमा राखिदिएँ। साईमा मेरो छोरी होइन, ऊ एक टुहुरी हो। ऊ टुहुरो हुनुको एउटा दोषी हुँ म। उसलाई भनेको छैन मैले कि म उसको आमा होइन भनेर। निपथ्यबाट अचानक आवाज गुन्जियो, मम्मी। साईमाको यो आवाजले मेरो सम्झना तोडिदियो, मलाई हिजोबाट आजमा लिएर आइदियो। म तस्विर छातीमा टाँसेर रुँदै थिएँ। ऊ मेरो नजिकै आए अनि बोली, नरुनु न मम्मी, म छु नि आज साईम। ऊ मेरो नजिक आए अनि बोली, नरुनु न मम्मी, म छु नि आज साईमालाई देख्दा झन् धेरै आँसु आयो। मृत भनेको उसको बाबा जिउँदै थिए, उनी मरेका थिएनन्, तर बाँचेर पनि मरेका सरह थिए। मनमा एउटा खुसी थियो, मरेको भनेको मानिस जीवित थियो, तर दुःख पनि थियो कि जीवित भएर पनि मरे जस्तै थियो। आज झन् कसिलोसँग अँगालो मारे साईमालाई अनि झन् धेरै रोएँ। साईमाले मेरो मुहारको आँसु पुछ्दै बोलिए, नरुनु न मम्मी, नत्र फेरि म पनि रुन्छु। कति माया लाग्दी थिए साईमा, रुँदा रुँदै उसको गालामा मुही खाइदिए। म पछुताएको त थिएँ कि मेरो कारण पनि साईल अनि महिमाको बिछोड भएको थियो, तर अचानक त्यो पागल अरू नभएर साईल हो भन्ने थाहा पाउँदा मन खुसी पनि भयो। खुसी यस अर्थमा कि अब मेरो बाबा, दाई अनि दाईका साथीहरू जेलमा बस्नु पर्दैन। उनीहरू जसको हत्या आरोपमा सजाय भोग्दै थिए, त्यो मानिस त जिउँदै थियो। मैले हत्तपत्त फोन गरेर प्रहरी चौकीमा सबै कुरा बताएँ, साहिल जीवित भएको पनि जानकारी गराएँ। भोलिपल्ट प्रहरी अनि साहिलको परिवार काठमाडौँ आउने कुरा भयो। उहाँहरूले भने जस्तै भोलिपल्ट प्रहरीसँगै साहिलको परिवार पनि आए। साहिलको आमा बुवा पनि आउनुभएको थियो। जब उहाँहरूले आफ्नो छोरालाई देख्नुभयो, दुवै भक्कानिएर रुनुभयो, उसलाई अँगालो हालेर रुनुभयो। मृत भनेर क्रियासम्म गरिसकेको जवान छोरालाई जीवित पाउँदा को खुसी नहोला र उहाँहरूले यतिका वर्षसम्म भएको पीडा सबै आँसुमा बगाइदिए। यति धेरै खुसी भएका उनीहरूको खुसीमा फेरि ग्रहण त तब लाग्यो जब उनीहरूले थाहा पाए कि साहिल बाँचेर पनि मरे जस्तै छ। उसको मानसिक अवस्था कमजोर थियो, यो थाहा पाउँदा उनीहरूको खुसीको एकैछिनमा फेरि दुःखमा परिवर्तन भयो। साहिल यस्तो अवस्थामा थियो कि आफ्नै आमालाई चिन्दैन थियो, आफ्नै बाबालाई चिन्दैन थियो। उसले आफ्नै आमा बाबालाई आमा बाबा भनेर बोलाउँदा नि बोलाएन। म सोच्न सक्थेँ कि आमा अनि बाबाको मन कति दुख्यो होला। तर उनीहरूमा छोरो भेटाउँदा वर्षौँ अघि लुटिएको खुसी फर्किएको थियो। एक पल मलाई पनि लाग्यो कि मेरी महिमा पनि यसै गरी फर्केर आइदिएदेखि म उसलाई अँगालो मारेर रुने थिएँ, उसँग माफी माग्ने थिएँ। तर आफैले जलाएको मेरो बहिनी कहाँ फर्किन्थी र, तर पनि मनले आश गर्न छाडेन।
प्रहरीले आमा बुवासँग सोधपुछ गरे। आमा बुवाले आफ्नै छोरा भएको स्वीकार्नु भयो। प्रहरीले पनि प्रमाण जुटाएर यो केस अदालत लैजाने आश्वासन दिएर गयो। म अदालतबाट निस्केँ। उसको आमा बुवा अस्पतालमै बस्नुभएको छोराको निम्ति त्यो दिनपछि म अस्पताल कहिले पनि गइनँ। मलाई डर थियो साहिल ठिक भयो भने पक्कै महिमाको बारेमा सोध्छ, मैले के जवाफ दिने। म डराएँ कतै साइमालाई उसले मबाट खोसेर पो लाने हो कि, त्यसैले म अस्पताल गइनँ। यता प्रहरीले मेरो बाबा अनि दाईहरूको मुद्दा सफाइको लागि प्रमाणसहित अदालतमा निवेदन दिए। सोही अनुरूप एक महिना जतिमा बाबा अनि दाईलाई अदालतले जेलबाट मुक्त गरिदियो। उहाँहरू हत्यारा नभएको पुष्टि गरिदियो। उहाँहरूलाई लागेको कलङ्क पुछिदियो। दिनहरू बित्न लागे। साहिल र उसको परिवार कता गए मैले कुनै खोजी नीति गरिनँ। मलाई उसले साईमा खोज्छ भन्ने ठुलो डर थियो। दिनहरू बित्दै गयो। सबै कुरा सामान्य हुँदै गयो। साहिलको कुनै खबर थिएन। यस्तै गर्दा 2 वर्ष पुरा भयो तर साहिलको अत्तो पत्तो थिएन। म ढुक्क भएँ कि अब साहिल आउँदैन भनेर। हाम्रो जीवनमा कालो दिनहरू हटेर चम्किलो दिन आएको थियो। तर अब घरमा मेरो बिहेको कुरा चल्न थाल्यो। मलाई अर्को चिन्ता लाग्यो कि मेरो बिहेपछि साइमालाई कसले हेर्छ, के उसलाई मेरो घर लान पाउँछु वा मैले बिहे नै गर्नुहुन्न। मेरो मन अनेकौँ तर्क वितर्क गर्न थाल्यो। भविष्यको चिन्ताले सताउन थाल्यो। जिन्दगी यस्तै रहेछ, एउटा समस्या सकिन्छ अनि नयाँ आउँदो रहेछ। मेरो बाटो ढुकेर बसिरहेका थिए नयाँ समस्याहरू। यस्तै गर्दै गर्दा 3 वर्ष बितेछ। साहिललाई भेटेको पनि जाडो महिना चिसो थियो। खाना खाएर साईमा अनि म सुत्ने तर्खरमा थियौँ। मेरो मोबाइलमा फोन आयो नयाँ नम्बरबाट। उठाएँ। हेलो, उताबाट केटाको आवाजमा, महिमाको दिदी हो? म झसङ्ग हुँदै बोले। हो, तर तपाईँ को? ऊ दिदी दर्शन, म साहिल। आजको विषयमा यति नै। कथा कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला र यस च्यानलमा भएको अन्य भिडियोहरू पनि हेर्नुहोला र अन्य भिडियोहरूमा पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यसको बाँकी भाग अर्को विषयमा लिएर आउने बाचासहित बिदा चाहन्छु। नमस्कार।